Arsi, Fabio Di Micro, Ripazzi, Ripazzi, Salvo Tama, Ripazzi, Calimera, Ripazzi. अलिअगाडि हिँड्ने भएको एक्लै हो यहाँ, ग्रुप पछाडि बस्दैछ। मादल ढोल चाहिँ यहाँको स्थानीयलाई सोधेको, यस्तो मिठो शब्द निस्क्यो त्यहाँनिर, एउटा बगालबाट हराएछ त टिमलाई चाहिँ। अब बगाल के कस्तो भेडा बाख्राको जस्तो, तर दामी सुन्यो। कहाँ पर रहेछ बाटो? ए लगभग हो रहेछ नि। ल आइपुग्यो। कस्तो भयो अनि आजको यात्रा बहिनीहरू, मामाहरू? एकदम धेरै गाह्रो। गाह्रो? हजुर, कस्तो गाह्रो भएन होला? भयो, चाउचाउ खाएर हिँड्नुपर्छ, सहजै हुन्छ। हजुर, ल सबै कुराको तयार तम्बर भइराखेको रहेछ, हामीलाई सहज छ यो ठाउँमा, होइन? एनके बाबु चाहिँ अघि नै छिरिसकेछ, कहाँबाट छिर थाहै भएन। हाम्रो एकदमै ठुलो काम गरेर साह्रै छिटो आइपुग्नु भएछ हामीलाई, यसले धेरै नै बेसी पुगेछ नि त साथीहरूले। अबको हाम्रो कार्यक्रम स्थलीय होइन त,
खोर्सानी चाहिँ 50 50 मात्र खानु है फ्याकिन्छ है यति बेला चाहिँ हामी चक्रियमा आशिष दिँदैछौँ लगभग हाम्रो कार्यक्रम अन्तिम चरणमा आइपुगेर पनि कार्यक्रम सकिसकेको अवस्था छ अनि आजको कस्तो भयो त राम्रो सभ्य ल बसिरह आमा बुबा भन्नु नलाएर हामीले यति बेला चाहिँ अब चप्लिया भन्ने ठाउँमा पनि हाम्रो देउसी भैलो कार्यक्रमलाई अन्त्य गरिसकेको छौँ म अब चाहिँ हामी चप्लेवादेखि पावातर्फ जाँदैछौँ हामी पावा आइपुग्यौँ कति बज्यो अहिले 5 बज्नु लाग्यो अहिले चाहिँ रातिको 8 भयो घर फर्केको अवस्था घरको माया लागेर घरतिर लागेको झटाएर चाहिँ नानी लाग्छ मलाई अम्बक खोजी खाँदा नि भेटेन अर्काको बारीमा काँक्रा रहेछ हानियौँ अब बखानले नि दुःख पाइयो भनेछ नि अनि पहिलाचोटि
लामो हिँडेकै दुःख भयो तर त्यस्तो दिल खोलेर कहीँ नाचेको थिइनँ होला यार साह्रै राम्रो आज हामी देउसुरे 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 एले खाको माने देउसुरे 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 बोलाउनु है देउसुरे देउसुरे